एमालेको संसदीय दलको बैठकले आइतबारको व्यवस्थापिका संसद बैठकमा अनिवार्य उपस्थितिका लागि आफ्ना सांसदहरूलाई व्हिप जारी गरेको छ। एमाले अख्तियारका निलम्बित प्रमुख आयुक्त लोकमान सिंह कार्कीको महाअभियोग प्रस्ताव दर्ता भइसकेको अवस्थामा त्यसबारेको छलफलमा हुने बैठकमा अनिवार्य उपस्थित हुन सांसदहरूलाई निर्देशन दिएको हो। हाम्रो तर्फबाट 107 जना, माओवादीको 50 गरेर 157 जनाको हस्ताक्षर हामीले हस्ताक्षरसहित महाअभियोगको प्रस्ताव दर्ता गरेका छौँ। अब त्यसमा हिजो आउन नपाउनु भएको मान्यहरू पनि आउनुभएको छ र अब आइतबारसम्म बैठक स्थगित गरेकोले फर्दर अब जिल्लामा रहनुभएको मान्यहरूलाई पनि यो तिहार बिदाको कारणले अलिक पछि मात्रै हुन्छ भनेर त्यति धेरै कडा गरिएको थिएन। अब आइतबारदेखि हुने बैठकमा चाहिँ सबै सांसदहरूलाई बैठकमा उपस्थित हुन र यो गरिमामय विषयमा छलफल गरेर एउटा निष्कर्षमा पुर्याउनका लागि सूचना प्रवाह गर्ने। तिहारपछि मात्रै काठमाडौँ आउने तयारी गरेका जिल्लामा रहेका सांसदलाई पनि तुरुन्तै राजधानी आउन एमाले निर्देशन दिएको छ। कार्की विरुद्ध संसदमा दर्ता भएको महाअभियोग प्रस्तावमा अब के हुन्छ भन्ने सञ्चारकर्मीको प्रश्नमा प्रमुख सचेतक ढकालको यस्तो जवाफ थियो। सबै तल तल हिँडेर जन्मिएका सबै काङ्ग्रेसहरूलाई थाहा छैन, तर काङ्ग्रेसको शीर्ष नेतृत्व पनि यो विषयबाट बेखबर छैन। बुधबार माओवादी केन्द्र र नेकपा एमालेका 157 जना सांसदले हस्ताक्षरसहित व्यवस्थापिका संसद सचिवालयमा कार्की विरुद्ध महाअभियोग प्रस्ताव दर्ता गराएका थिए।